कुखुरा पालन व्यवसायमा विदेशबाट फर्किएका देशभित्रै केही गर्न चाहने अवसर नपाएका जागिर खाएर अवकाश भएका र स्वरोजगार हुन चाहनेहरू यस पेसामा आफ्नो सुन चाँदी जग्गा जमिन र घर धितोमा राखेर रा ऋण लिएर रा यो व्यवसायमा लागेका छन् सरकारले नियमकको भूमिका निर्वाह गर्न चुक्दा किसान सचेत र सङ्गठित नभइदिँदा पोल्ट्रीमा हाचरी दाना सप्लायस मासु व्यापारी जस्ता ठूला उद्योगी व्यवसायको एकाधिकार कार्ट्रेलिङ रोकिन सकेको छैन वास्तविक सोझा र सानो अधिकांश सा किसान ठगिने क्रम रोकिएको छैन सीमा क्षेत्रमा खोलिएका कुखुरा फर्मका बदमासीले पनि नेपालका वास्तविक किसान मारमा पर्ने गरेका छन् सीमा क्षेत्रका कुखुरा फर्म दिनभर खाली हुन्छन् तर राति भारतबाट कुखुरा ल्याएर भरिन्छन् उज्यालो नहुँदा सीमा क्षेत्रका पोल्ट्री फार्महरू भारतीय कुखुरा ल्याएर भरिसक्ने र अध्ययारैमा ती फर्म मार्फत नेपालका सप्लाई र ढुवानीकर्ताको गाडीमा हालेर नेपालका विभिन्न भागमा कुखुरा सप्लाइज गर्ने देखिन्छ भारतका कुखुरा नेपालको बजारमा बिहान नहुँदै छ्याप छ्याप्ती भइसक्छन् यस्तो तस्करीमा नेपालका कुखुरा पालक दाना व्यवसायी मासु व्यवसायी सप्लायस डिलर जस्ता पक्षको मिलेमतो छ तयारी कुखुरा मात्रै होइन कुखुराको तयारी मासु मरेका कुखुरा पनि ल्याउने गरिन्छ यसरी भारतबाट तस्करी गरी ल्याइएका कुखुरा फार्ममा मात्र होइन नेपालका कोल्ड स्टोरहरूमा पनि भरिन्छ आफ्नो कोल्ड स्टोरमा जब छ महिना धान्ने कुखुरा कोल्ड स्टोरहरूले सङ्कलन गरिसक्छन् अनि उत्पादन बढी भएको र कुखुरा बिक्री हुन नसकेको हल्ला चलाइ नेपाली बजारको कुखुराले मूल्य पाउँदैन त्यसपछि ठुला उद्योगी कोल्ड स्टोर दाना व्यवसायले कुखुराको मासु महँगोमा बेच्छन् महँगो मूल्य पाइने भयो भनेर किसानले खोर भाडामा लिएर समेत कुखुरा हाल्न थाल्छन् फेरि बढी उत्पादन भएको हल्ला चलाएर ठुला उद्योगले किसानको उत्पादनको कुखुराको मूल्य घटाउँछन् अनि किसान, किसान सधैँ कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज ट्वेन्टी फोर नेपाल युट्युब च्यानललाई गर्नुहोला